हाम्रो गाउँमा जुन चाहिँ भाइहरु रोजगारी हाम्रो स्कुल कलेज अब राम्रो हुन्छ हैन 40 साल तर पञ्चायत सिस्टम नहुनाले चाहिँ के भयो भन्दाखेरि लालकोठीको जहाँ नजर हुन्थ्यो त्यहाँ चाहिँ उन्नति हुन्थ्यो है तर लालकोठीले सबैमा त नजर गर्नु सक्दैन नि त सो जग्गा जग्गामा त्यो हुनु सकेन जग्गा जग्गामा भयो सुभाष घिसिङज्यूले गर्यो तर 40 साल पछि अहिले पनि जुनै ग्रामीण क्षेत्रमा गयो भने तपाईलाई के चाहिन्छ 40 साल पछि के कुरा गर्छ भन्दाखेरि बाटोकै कुरा गर्छ पानीकै कुरा गर्छ बेरोजगारकै कुरा गर्छ हैन समाज घरकै कुरा गर्छ 40 साल पछि 40 सालमा सिलगढी कहाँ पुग्यो सिक्किम कहाँ पुग्यो इनहरु सबै भुटानको राजा दार्जिलिङमा पढ्थ्यो सिंहमाडीमा नेपालको राजा सिंहमाडीमा भुटानको रानी कालिम्पोङमा तर 40 सालमा हामी कहाँ गयो अनि उहाँहरु कहाँ पुग्यो सो यो पाली पनि हामीले यो बुझ्नु पर्छ किन ग्रामीण क्षेत्रको पञ्चायत भनेको हाम्रो लागि भित्रबाट हाम्रो ढुकढुके हो किनभने ग्रामीण क्षेत्रमा उन्नति भएको छैन अनि यो पाली पनि हामीले सानसानो सहुलियत पहिलाको इलेक्सनमा पनि भएको समाज घरलाई 30,000 40,000 कि साउन्ड स्पिकर कि प्लास्टिकको चेयर 30-40 हजार खर्च गरेर भोट किन्नु अब 30,000 दिएको भनेको 100 जना मेम्बर 50 जना मेम्बर छ भने एक एकजना घरको गएर 100 जना हुन्छ 30,000 भनेको 300 रुपियाँ है 300 रुपियाँ हो हाम्रो भोट 5 सालको लागि 300 रुपियाँमा दिँदैछ त्यसलाई डिभाइड गऱ्यो भने 5 सालमा 60 रुपियाँको लागि चाहिँ हामीले भोट दिएको 60 रुपियाँको लागि भोट दिएको अनि 60 रुपियाँको लागि फेरि इलेक्सनको अगाडि दाजुहरूले आएर 30,000 50,000 ठुलो देख्छ नि त तर त्यहाँ डिभाइड गर्दा कति फेरि त्यो भयो भने चाहिँ 40 साल पछि यहाँ छोरीहरू आयो नि उनीहरू 6 वर्ष 7 वर्ष होला उनीहरूलाई पछि 40 वर्ष पुग्दा छोरी त अब ठुलो भएको हुन्छ होइन के चाहियो तपाईँको गाउँमा भन्दाखेरि 40 वर्ष पछि पनि बाटो बेरोजगार स्वास्थ्य शिक्षा चाहिँ नभनोस् त्यस कारण यो पालि गाउँले जित्नुपर्छ पञ्चायत भनेको गान्धीजीको एउटा सपना थियो कि ग्रासरुट लेभलमा पनि सरकार हुनुपर्छ ग्रासरुट लेभलमा पनि पार्लियामेन्ट हुनुपर्छ भनेर यो पहाडले कहिले पनि दिएको छैन होइन किनभने 40 सालमा पञ्चायतभित्र अलिअलि भयो तर रिटायर कहिले अब हेर्नुहोस् न बल हेर्नुहोस् न बिडिओ तपाईँहरूको कहाँ पर्छ सुकिया पर्छ सुकिया भनेको त्यहाँको बिडिओ भोलिको दिन समितिको जनताको के हुन्छ सेक्रेटरी हुन्छ एक्जिक्युटिभ सेक्रेटरी जनताको हुन्छ बिडिओले गर्नु पाउँदैन त्यहाँ सभापति हुन्छ को सभापति जनताको सभापति बुझ्नु भएन सो यो म त्यही प्रार्थना गर्दैछु कि गाउँ गाउँमा चाहिँ मान्छेले बुझोस् किनभने हाम्रो गरिबी अनि हाम्रो लचारपनमा लास्टमा लिडरहरू आएर 500 रुपियाँ 30,000 यसमा बिक्री गर्दाखेरि चाहिँ हामी लथालिङ्गे हुन्छौँ योपालि चाहिँ जनताले बुझोस् पार्टी भन्दाखेरि गाउँले जित्नुपर्छ हो एमएलए इलेक्सन पार्टीले जित्नुपर्छ एमपी इलेक्सन पार्टीले तर पञ्चायत भनेको चाहिँ आफ्नो गाउँ आफ्नो क्षेत्र आफैले बनाऊ कुरा बुझ्नु भएन सो यति नै प्रार्थना गर्छु आज मेरो बर्थडे तपाईँहरूसँग यहाँ मेरो बडासँग स्पेन्ड गर्नु पाएँ म ईश्वरलाई धन्यवाद दिन्छु कि यस्तो मौका पनि दियो अनि तपाईँहरूको माया मैले त्यस्तो ठुलो के गरेको छुइनँ तर पनि माया दिनुभएकोमा कहिले बिर्सिँदिनँ है ल ओके ल